सूचना प्रविधि नअपनाउने मान्छे बाँच्न मुस्किल छ। समृद्धिको कुरा गर्दाखेरि हाम्रो देशमा भएका पर्यटन प्रवर्धनका दृश्यहरू, समृद्धिको कुरा गर्दाखेरि हाम्रो देशमा भएका पर्यटकीय स्थलका दृश्यहरूको प्रचार प्रसार गर्ने हो भने, प्रवर्धन गर्ने हो भने हो, विश्वलाई नेपाल बोलाउन सकिन्छ आज सूचना प्रविधिको मद्दतले। तर हामीले एकचोटि समीक्षा गर्नु आवश्यक छ। हामीले अश्लील अङ्ग प्रदर्शनका भिडियोहरू, भल्ग्यारिटीका भिडियोहरू त युट्युबमा सेयर गरेर ट्रेन्डिङमा पुर्यायौँ, तर कहिले ट्रेन्डिङमा पुर्यायौँ र मुक्तिनाथ र लुम्बिनीको भिडियो? यो सोच्नु आवश्यक छ। र जबसम्म हामीले यो समीक्षा गर्दैनौँ, जबसम्म हामीले हाम्रो क्षेत्रबाट हाम्रा स्थलहरूको प्रचार गर्नका लागि, इलामको चिया र च्याउको उदाहरण दिँदै हुनुहुन्थ्यो अघि एकजना चेलीले, त्यस्ता चिजहरूको प्रचार गर्नका लागि जबसम्म सामाजिक सञ्जाललाई, सूचना प्रविधिलाई प्रयोग गर्दैनौँ, तबसम्म समृद्धिको कामना असम्भव छ। आज अघि मलाई सुनाउँदै हुनुहुन्थ्यो यहाँनिर विज्ञहरूले, कैयौँ नेपालीहरूले गुगल र माइक्रोसफ्टको चाहिँ गुगल र माइक्रोसफ्टको लागि सफ्टवेयर बनाउने काम गरिरहेका छन्। आज गुगलमा सफ्टवेयर बनाउने 5% नेपालीहरू छन्। के कुनै फिरङ्गीको दयाले जागिर पाएको हो र हाम्रा दाजुभाइले त्यहाँ? होइन, क्षमताले हो, आफ्नो क्षमतालाई परिष्कृत गरेर हो र नेपालीहरूसँग क्षमता छ। किनकि माइक्रोसफ्टको मोस्ट भ्यालुएबल पर्सनालिटी, सबभन्दा बढी भ्यालुएबल इज्जतदार व्यक्तित्वहरूमा पर्ने आलोक पाण्डे पनि नेपाली नै हुन् र अन्तरिक्षमा पानी छ भनेर पत्ता लगाउने घनिन्द्र ओझा पनि नेपाली नै हुन्। अनि एन्टी क्यान्सर प्रोटिनको आविष्कार गर्ने सेवा रिजाल पनि नेपाली नै हुन्। त्यसकारण प्रविधिमा क्षमता नभएको होइन, तर प्रविधिलाई सञ्चालन गर्ने दृष्टिकोण नभएको हो। राज्यसँग पनि, तपाईँ हामी जस्ता नागरिकहरूसँग पनि। म शिक्षाको विद्यार्थी, 18 सालमा मैले पढेको सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन, त्यतिखेर 18 सालको प्रतिवेदनमा भनिएको रहेछ कि यो देशमा अब प्राविधिक शिक्षामा जोड दिइनेछ। 18 सालको प्रतिवेदनमा भनिएको रहेछ। आज 75 सालमा आइपुग्दा पनि सरकारी विद्यालयमा 1500 विद्यार्थी छन् भने 10 कम्प्युटर राखिएको हुन्छ। यस्तो स्थितिमा छौँ हामी। अनि कसरी हुन्छ प्राविधिक शिक्षामा जोड? जबसम्म राज्यले यो कुरा मनन गर्दैन कि प्राविधिक शिक्षा बिना विकास असम्भव छ। दक्षिण कोरिया हेर्नुहोस्, 1960को दशकमा हामीले चामल पठाउँथ्यौँ दक्षिण कोरियामा, युद्धबाट ग्रस्त भएको बेला चामल पठाउँथ्यौँ। स्यामसुङ जस्ता कम्पनीहरू खुलेपछि आज हामीले दक्षिण कोरियामा कामदार पठाउनु परेको छ। हाम्रा दाजुभाइहरू लिँदैछ दक्षिण कोरियाले। त्यसकारण सूचना प्रविधिको विकासले गर्दाखेरि त्यो राष्ट्र त्यहाँ पुगेको छ। आज अमेरिका विश्वको सबभन्दा बढी शक्तिशाली राष्ट्र छ, किनकि सूचनाको पहुँच सबैभन्दा बढी आज अमेरिकीहरूसँग छ। गुगल, फेसबुक, मोटरोला लगायतका जति पनि सञ्चार कम्पनीहरू छन्, अधिकांश संसारका कम्पनीहरू अमेरिकी स्वामित्वमा छन्। त्यसकारण उनीहरू सूचना प्रविधिमा अगाडि छन् र विश्वकै सबैभन्दा शक्तिशाली राष्ट्रको रूपमा परिचित छन्। यदि हाम्रो राष्ट्रको पनि भाग्य परिवर्तन गर्ने हो भने, यदि विकासको श्रेणीमा हाम्रो राष्ट्रलाई पनि अग्रपङ्क्तिमा पुर्याउने हो भने, हामीले सूचना प्रविधिमा पहुँच स्थापित गर्नु आवश्यक छ। तर त्यसको सुरुवात चाहिँ फेरि पनि तपाईँ र मबाटै हुनुपर्छ। त्यसैले कम्तीमा अब घर गएर आफ्ना छोराछोरीले आइफोन चलाइरहँदाखेरि आफ्ना छोराछोरीलाई गाली नगरौँ, तिमीहरू बिग्रियौ भनेर उनीहरूमाथि दोषारोपण नगरौँ। किनकि हामी कस्ता छौँ भने, हामी सोफिया रोबर्टको इन्टरभ्यू हेर्दा चाहिँ आम्मा कस्ती राम्री मान्छे जस्तै रोबर्ट भनेर प्रशंसा गर्ने, आफ्नै छोरीले आइफोन चलाउँदाखेरि चाहिँ छोरी बिग्री भनेर उसलाई गाली गर्ने, यस्तो खालको हाम्रो संस्कारलाई तुरुन्तै परिवर्तन गर्नुपर्छ। सूचना प्रविधिलाई हेर्ने यो दृष्टिकोण बदल्नु आवश्यक छ। बरु सिकाउँ, भोलिको पुस्तालाई सिकाउँ कि सूचना प्रविधिको सकारात्मक भन्दा सकारात्मक प्रयोग कसरी गर्न सकिन्छ, र आफूले पनि जति सक्दो सूचना प्रविधिलाई आफ्नो जीवनमा आत्मसात गरौँ। अन्त्यमा फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु आयोजकहरूलाई कि उहाँहरूले मलाई निम्त्याइदिनुभयो यो कार्यक्रममा। बिरु सर लगायतको सम्पूर्ण आयोजक टिमप्रति कृतज्ञ छु। फेसबुक लाइभ जो जसले हेरिदिनु भयो उहाँहरूप्रति पनि कृतज्ञ छु। सूचना प्रविधिले सबभन्दा बढी भूमिका हाम्रा प्रवासी दाजुभाइ दिदीबहिनीहरूका लागि खेलेको छ। उहाँहरू आज प्रवासमा रहेर पनि घरवाससँग जोडिन पाउनु भएको छ, यो पनि सूचना प्रविधिकै कृपा हो। र यो स्टेजबाट आज कामना गर्न चाहन्छु कि अब नेपालमा पनि मार्क जुकरबर्ग जस्ता विभूतिहरू भोलि जन्माउनका लागि आजैदेखि एउटा सङ्कल्पको सुरुवात होस्। यो स्टेजबाट, यही छेउछाउबाट, तपाईँ र मबाट सुरुवात होस् र सूचना प्रविधि साँच्चीकै हाम्रो समृद्धि, स्वास्थ्य र शिक्षाको आधार बनोस्, यही कामना गर्दै बिदा हुन चाहन्छु। जय देश, धन्यवाद।